नमस्कार, म टम्प शेर राई उपस्थित महानुभावहरू, म आज यहाँको बिचमा सम्भावनाको कुरा गर्न आएको हुँ र म सम्भावनाको खोजी गर्न आएको हुँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो देशमा अब सम्भावना सकिएको हो कि अब यहाँ केही गर्न सकिने सम्भावना छैन। हामी बेरोजगार भयौँ भनेर सबैभन्दा बढी हामी युवा पुस्ताले गरेको गुनासो हो यो। अर्को, हामी विदेश पलायन भइरहेका छौँ भन्ने अर्को विषय हो। हामीले हाम्रो देशभित्र सम्भावना नदेख्नुको कारण के छ त? हामीले राजनीति दललाई गाली गरिरह्यौँ र उनीहरूको पछि लागिरह्यौँ। हामीले राजनीति दललाई परिवर्तन गर्न कतिको खोज्यौँ भन्ने पहिलो प्रश्न हो। हामी तिनै दललाई गाली गर्दै तिनै दलको पछि लागेर जिन्दाबाद र मुर्दाबाद भन्न कहिले पनि छोडेनौँ। यही कारणले पनि हामीले सायद सम्भावना देखेनौँ। पुरानै शैली, पुरानै विचार, पुरानै धारणा, पुरानै खालको चाहिँ अवस्थामा हामी गुजिरह्यौँ, तर हामीले त्यही पुरानै अवस्थाभित्र नौलोपन खोजिरह्यौँ। त्यहाँ नौलोपन भेटिन्न, नौलो कुरा हामीले यदि खोज्ने भने अब हामीले नौलो बाटो रोज्न जरुरी छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो देशमा थुप्रै खाले सम्भावनाहरू छ, अझै पनि हाम्रा गाउँघरमा कैयौँ बिघा जमिनहरू बाँझै छ। कि त्यो जमिनमा हामी कृषि नगर्ने, सुन फल्ने देश छोडेर हामी फलाम खोज्न अर्काको देशमा पसिना बगाउनु पर्ने अवस्था किन छ भन्दा हामीले सम्भावना खोजेनौँ। हाम्रो पुस्ताले अब सम्भावना खोज्नुपर्छ। हाम्रो बाउ पुस्ताले सम्भावना खोजेन, हाम्रा बाउ पुस्ताले यो देश परिवर्तन गर्ने हिम्मत राखेन। त्यही भएको हिसाबले म तपाईँलाई आग्रह गर्न चाहन्छु, अब हाम्रो पुस्ताले यही माटोमा पसिना बगाउनु जरुरी छ, हाम्रो पुस्ताले यही माटोमा रगत बगाउनु जरुरी छ, अनि मात्र देश बन्न सक्छ। यो पुरानो विचार, पुरानो जुन खालको अवस्था छ त्यो अवस्थाको पछि लागेर होइन, तपाईँले आफ्नो विचार राख्न जरुरी छ। तपाईँले आफ्नो विचार, आफ्नो धारणा अगाडि सार्वजनिक गर्न जरुरी छ। तपाईँ अगाडि नबढे यो देश अगाडि बढ्नेवाला छैन। तपाईँले यो देशमा मैले गर्छु भन्ने भावना जागृत नगरेसम्म यो देश कसैले बनाउनेवाला छैन। उपस्थित महानुभावहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो देशमा सम्भावनाका थुप्रै ठाउँहरू छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो देशभित्र सम्भावना खोजौँ। यो देशभित्र थुप्रै किसिमका सम्भावना छ। पर्यटनको विकास गर्न सकिन्छ, कृषिको विकास गर्न सकिन्छ, विभिन्न भाषा, कला, संस्कृतिको धनी देश यो अवस्था हुने अवस्था थिएन। हाम्रो पछिल्लो पुस्ताले यो देशभित्र सम्भावना खोजेको थियो भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, अब हाम्रो पुस्ताले सम्भावना खोज्नु जरुरी छ। हामीले पुरानो विचार, पुरानो धारालाई पनि मान्नुपर्छ, मैले मान्नु हुँदैन भनेको छैन, तर त्यो भित्र पनि हामीले त्यसलाई सम्पादन गरेर त्यो भित्रका राम्रा कुरालाई खोजी गर्न जरुरी छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, विदेश जानु मात्रै समस्याको समाधान होइन। हाम्रा पुस्ताहरू विदेश गइरहने, छोरा पुस्ता विदेश गइरहने हो भने अबका संयोग पुस्ता विदेश गइरहन्छ, तर यो देश बन्ने अवस्था छैन। त्यसैले पनि अब हामीले यो देशभित्र सम्भावना खोज्न जरुरी छ। तपाईँले गरिदिएको काममा तपाईँ सन्तुष्ट हुनुहुन्न, तपाईँले हिँड्दै गरेको बाटोमा यदि तपाईँ सुरक्षित हुनुहुन्न भने तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ। आउनुहोस् त्यो बाटो बदलाउनु, आउनुहोस् त्यो विचार बदलौँ र विचारहरू बदलेर अगाडि बढौँ। तपाईँले हिँड्दै गरेको बाटाहरूका सजिलाहरूलाई छोडेर अर्कोसम्म बाटो रोजौँ र यही देशभित्र सम्भावना खोजौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, युवाहरू निराश भएर बस्ने होइन, युवाहरू केही बन्ने हो, सृजनशील बन्ने हो। अब हामी भित्रका सृजनाहरू बाहिर निकाल्ने हो, हामी भित्रका हिम्मतहरू बाहिर निकाल्ने हो र यो देशलाई निर्माण गर्न हामी अगाडि बढ्ने हो। म तपाईँलाई यही आग्रह गर्न चाहन्छु, यो देश सम्भावनै सम्भावना भएको देश हो, बुद्ध जन्मेको देश हो, भृकुटी सीता अरणीको जन्मेको देश हो, कला संस्कृतिले हामी धनी राष्ट्र आज किन यो अवस्थामा छौँ भन्दा हामीले सम्भावना खोज्न सकेनौँ। हामीले निराशा मात्र भेटायौँ, हामीले अप्ठ्यारा मात्र भेटायौँ, हामीले प्रश्न मात्रै गऱ्यौँ, हामीले उत्तर खोजेनौँ। उत्तर खोज्न जरुरी छ, उत्तर हामी यहीभित्र भेट्छौँ। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, अब प्रश्न होइन अब उत्तर खोजौँ, अब समस्या होइन समाधान खोजौँ। समाधान हाम्रै पुस्ताले भेट्टाउनेछ, सम्भावना हाम्रै पुस्ताले भेट्नेछ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ तमाम युवा बुद्धिजीवी, व्यापारी, सम्पूर्ण कलाकार, खेलाडी सबैलाई म आग्रह गर्न चाहन्छु, एकचोटि सबै एक भएर देशभित्र सम्भावना खोजौँ। तपाईँले जानेका कला तपाईँ देखाउनुहोस्, म जाने कला म देखाउँछु, तपाईँभित्र भएका सम्भावना तपाईँ देखाउनुहोस्, म भित्र भएका सम्भावना म देखाउँछु, एकचोटि यो देशलाई केही गरौँ, यो देशलाई निर्माण गरौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रा 60 लाख युवाहरू विदेश गइसके, आज विदेशमा छन्, तर अब बाँकी युवाहरूलाई यही देशमा केही गर्ने व्यवस्थापन गरौँ। विदेशका युवा यो देशमा ल्याएर के गरिन्छ भन्ने कुरा त्यो भावनाको कुरा रह्यो, हामी यो देशमा भएका युवालाई रोकौँ, यो देशमा भएका युथलाई एक ठाउँमा प्रयोग गरौँ, यो देश समृद्ध बन्न सक्छ। हामीले विदेशका मान्छे ल्याउँछौँ, यही देशमा चाहिँ रोजगार दिन्छौँ भन्ने कुरा होइन, उहाँहरू गइसक्नुभयो, अरू जे गरिदिन्छ ठिक गर्दै हुनुहुन्छ। बाँकी रहेका जो युवाहरू देशमा आउन चाहनुहुन्छ उहाँहरूलाई स्वागत गरौँ र बाँकी देशभित्र रहेका युवालाई यी ठाउँमा रोकौँ भन्दै म तपाईँलाई सम्भावना खोज्नको लागि आग्रह गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।